नमस्कार साथी गाइस नमस्ते हैन फेरि पनि म तपाईहरुको अगाडि आएको छु हैन किन भन्दाखेरि चाहिँ अब हुन्छ नि मैले यत्रो दिन पर्खे हैन चार पाँच दिन पर्खे चार पाँच दिनमा पनि रिप्लाई आएन हुन्छ नि उनीहरुकोबाट केही खालको रिस्पोन्स आएन उनीहरुले यस्तो खालको अब त्यो हुन्छ नि फेक इट टिल यु मेक इट भन्छन् के जबसम्म यो कुरा सक्दैन फेक गर्दै बस्नु पर्छ भन्ने खालको गर्दियो हैन त्यो केही उनीहरुकोबाट रिस्पोन्स छैन लाइक दे आर प्रिटेन्डिङ टु बी लाइक हुन्छ नि केही भएको छैन एभ्रिथिङ इज गन बि फाइन भन्ने खालको उनीहरुले त्यो खालको एटिट्युड लिएर हिँड्दैछ हैन केही छैन मलाई त्यसमा हैन उनीहरुको अब उनीहरु त यस्तो हो नि त उनीहरु ग्रुपमा हुन्छ हैन पाँच जना साथीहरु हुन्छ साथीभाइहरु हुन्छ बिर्सिहाल्छ नि त तर मलाई साह्रो पर्यो मैले बोलेको हुन्छ नि अब कतिजनाले भन्नु हुँदै थियो हैन लाइक यस्तो कुराहरु चाहिँ अगाडि आएर भन्नु हुँदैन हुन्छ नि साथीभाइको कुराहरु अब यस्तो अगाडि कुरा भन्नु हुँदैन अब जति सक्दो उनीहरूकै अगाडि गएर चाहिँ सर्ट आउट गरेको राम्रो हो हुन्छ नि अब मैले त ट्राई गरेको हो मिलाउनु हुन्छ नि अब यस्तो भयो खासमा चाहिँ तपाईँहरूले सोच्नु हुँदैछ अब मुखको अगाडि गएर किन नबोलेको केटाहरूको अगाडि बसेको मैले त ट्राई गरेको हुन्छ नि मैले एक एकजनाले गएर सोधेको के हो कसो हो भन्दाखेरि चाहिँ अब उनीहरूको बडीबाट केही रेस्पोन्सै आएन हुन्छ नि लाइक ठिकै छ फेरि गर्नुपर्छ भने अब फेरि गर्नु त फेरि गर्थ्यो होला त्यही पदमले पनि भनेको अब फेरि हामी गर्ने हो गऱ्यो भने एक दुई दिन बाद फेरि यस्तै खालको भाइब आउँछ त्योभन्दा बेसी चाहिँ नगरौँ भन्ने खालको कुरा गरेको अब मुखले भन्नु पर्दैन नि त्यो एक्सन स्पिक्स लाउडर देन वर्ड्स भन्छ नि त्यो त्यही हो कि उनीहरूको त्यो एटिट्युडले नै बताइहाल्छ कि उनीहरूलाई मसँग काम गर्नु मन छ छैन भन्ने खालको त्यही काम गर्नु मन नभएर चाहिँ मैले आजको दिनमा भिडियो आएर गरेको हो क्या मैले आएर आज आएर तपाईँको अगाडि भनेको हो कि हुन्छ नि त्यो कुरा नगरेको होइन कुरा गरेको हो अन्त उनीहरूको पट्टिबाट पनि त्यो हुन्छ नि म्युचुअल अन्डरस्ट्यान्डिङमा नै उनीहरूले पनि भिडियो बना मलाई इन्डिया एउटा डेमोक्रेटिक कन्ट्री हो आफ्नो चाहेको बोल्नु पाउँछ भनेर मैले बोलेको हुन्छ नि किनभने यस्तो हुन्छ हेर्नुहोस् ल पहिला पनि मुनिकले होइन पहिला पनि मान्छेले ड्रग्स खायो होला कुनै के खायो होला रियाबमा होला कुनै कहाँ होला मेरो पनि त लाइफ छ मलाई पनि त अप्ठ्यारो हुन्छ भोलिको दिन म पनि बजारतिर हिँड्नुपर्छ कहाँ हिँड्नुपर्छ मान्छेले देख्छ ए उसलाई त यस्तो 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 मेरो पनि त मलाई पनि त गिल्टले चाप्छ मलाई पनि त सेमले चाप्छ हुन्छ नि अन्त त्यही यसपालि चाहिँ म राइट छु होइन म आफ्नो लागि बोलेको मात्रै हो कि हुन्छ नि किनभने यो कुराहरू अगाडि उनीहरूको अगाडि गएर पनि म कुरा गर्ने ट्राई गरेकै हो तर पनि अब उनीहरूले आ बोल्दै जे बोल्दैस बोल भन्नु थाल्यो होइन अब ठिकै छ उनीहरूकोपट्टिबाट केही पनि आएन मलाई हुन्छ नि एकपल्ट रिप्लाई पनि गरेन होइन तर अब मान्छेले अझै भन्दै थियो हुन्छ नि अब यस्तो पर्सनल कुरा चाहिँ नभनेको भए हुन्थ्यो जस्तो लाग्छ भन्छ अब यो त पर्सनल हो जस्तो मलाई केही लाग्दैन हुन्छ नि किनभने कुनै दिन मैले मेरै बारेमा मैले कहाँ कहाँ मिडियातिर बोल्थेँ होइन अन्त यस्तो मेन चाहिँ अब मैले खाँदा चाहिँ मलाई चाहिँ छिची दुर दुर गर्नु अरे मैले खाँदा चाहिँ म अर्कै मान्छे अरे तर उनीहरूले खाँदाखेरि चाहिँ उनीहरू चाहिँ फेरि राम्रै मान्छे अरे त्यो मजा आउँदैन नि त एउटा साथीभाइमा त एउटा साथीभाइमा त ए यस्तो यस्तो हुँदैछ अब नगरे अब सुध्रिनुपर्छ है भन्ने बेलामा चाहिँ यिनीहरूले मलाई निकालेको हो नि त अब म गर्दिनँ तँसँग प्लिज मलाई बुझ्दे तँ मसँग नगर्दै भन्ने कुरा गरेको हो नि त अनि ठिकै छ लु मैले गरेन तर यसपालि त म राइट छु नि त हुन्छ नि त्यो खाएको कुराले उनीहरूलाई त्यो तान पर्सनल कुरा त अझै पर्सनल कुरा त मैले गरेको छुइनँ कि हुन्छ नि मैले पर्सनल कुरा त्यस्तो मलाई गर्नु पनि मन पर्दैन पर्सनल कुरा गर्नु पऱ्यो भने त अर्कै अर्को छ पर्सनल कुरा हुन्छ त्यो त मलाई पनि याद छ क्या म एउटा केटा मान्छे भएर नि पर्सनल कुरा चाहिँ एउटा प्राइभेसी हो उनीहरूले पनि मलाई साथी भनेर कुनै समयमा भनेको त्यो कुरालाई मैले पनि रेस्पेक्ट गर्नुपर्छ मैले पनि त्यो हुन्छ नि सिक्रेटै राख्नुपर्छ भन्ने कुरा मेरो मनमा छ क्या त्यो पर्सनल कुरा रिस भन्ने बित्तिकै डाङडुङ उनीहरूले जे जे मलाई भनेको थियो जसलाई जे जे डाङडुङ भन्ने होइन क्यो त्यो मलाई पनि याद छ मलाई म पनि रेस्पेक्ट गर्छु त्यो कुराहरू होइन त्यो कुराहरूको एनोनिमिटी मेन्टेन गर्नु मलाई पनि आउँछ क्या एउटा साथीमा साथी बसिसकेपछि अनि त्यो कुराहरू पर्सनल मैले भनेको होइन किनभने त्यही कुराले गर्दाखेरि मलाई यिनीहरूले कुनै दिन निकालेको थियो पहिलाको पालि निकालेको थियो अन्त अहिले चाहिँ फेरि उनीहरू त्यही कुरामा हुँदाखेरि चाहिँ उनीहरू चाहिँ राइट अरे त्यस्तो मजा आउँदैन भने मैले निकालेको मात्रै हो होइन अन्त उनीहरूसँग कुरा गर्ने ट्राई पनि गरेको हो तर पनि हुन्छ नि उनीहरूको बडीबाट त्यस्तो केही रेस्पोन्सै आएन त्यो खालको एनर्जी नै आएन ए बोल्दैस भने पनि बोल्दैन उनीहरूलाई मतलब छैन जस्तो हुन्छ नि बोल्दैस भने पनि बोल्दै अब यस्तो भएको हो ए त्यो टर्ने नै हो खालको हुन्छ नि फेक इट टिल यु मेक इट जस्तो गर्दैछ क्या जबसँग हुँदैन ए फेक गरिदिनुपर्छ लाइक दे आर प्रिटेन्डिङ टु बी लाइक हुन्छ नि केही भएको छैन खालको टाइपको हुन्छ नि तर पनि ठिकै छ होइन उनीहरूबाट केही आएन उनीहरूकोबाट केही आएन भन्दा पनि लाइभमा आउँदो रहेछ होइन मलाई भाइहरूले भनेको लाइभमा आउँदो रहेछ होइन भुक्दो रहेछ हुन्छ नि भुक्ने कुकुरले कहिले टोक्दैन रहेछ यो कुकुरले चाहिँ टोक्छ है फेरि बाढी यति चाहिँ भनिदिएको है फेरि होइन म त्यो अरू जस्तो होइन डराउने हुन्छ नि यो केटीले यो कुकुरले चाहिँ टोक्छ नि फेरि तिमीहरू जस्तो आँट छ भने तिमीहरू जसलाई घरमा गएर सिलगढी घरमा गएर पाँच घन्टा छ घन्टाभित्रमा खोजेर भिडियो बनाए नि मलाई आएर बनाए त्यसरी भिडियो पाँच छ घन्टा भए मेरो घरमा म त अहिले घरमा चाहिँ हुँदिनँ एक दुई दिन होइन बजारमा फोन गर्दो लु मेरो छेउमा आएर बनाइदियो लु भिडियो भुक्ने कुकुरले टोक्छ भने थिच तिमीहरू पाँच छजना छैन लु आएर भिडियो बना न लु त्यस्तै आँट छ भने लु लाइभमा आएर भुक्नु भने तिमीहरूको यत्रो सबैको च्यानल मिलायो भने त मिलियन छुन्छ होला मिलियन बेसी पनि छुन्छ दुई मिलियन जस्तो छुन्छ होला होइन
तिमीहरूको त 5-6 जनाको मुख मेरो एक्लैको मुख बोल्न अगर राइट छस् भने बोल्न होइन भुक्ने कुकुरले टोक्दैन कुनै के यो कुकुरले चाहिँ टोक्छ नि फेरि च्याचुत बनाइदिन्छ नि फेरि यति चाहिँ याद गरेको नि फेरि मलाई त चित्तै बुझेको छैन हुन्छ नि गाइस कसम भनेको कि यसपालि चाहिँ अब यस्तो खालको मलाई हुन्छ यस्तो मलाई आफै गुडिया लाग्दियो डोरम्याट खालको हुन्छ नि मान्छे आयो खुट्टा टक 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 टक्कायो लाग्दियो खालको हुन्छ नि तर पनि ठिकै छ केही छैन अब उनीहरूको बडी बडी केही भिडियो आउँदैन होइन मैले चाहिँ तपाईँहरूलाई यति नै अब यति नै भन्नु खोजेको कि हुन्छ नि होइन कुरा गर्ने ट्राई नगरेको होइन तपाईँले भन्नुहुँदै थियो साथीभाइमा कुरा गर्नुपर्छ मिसअन्डरस्ट्यान्डिङ हुन्छ मैले पनि त्यही भनेको केटा मान्छे हो केटा मान्छे बिचमा इगो क्लास हुन्छ मिसअन्डरस्ट्यान्डिङ हुन्छ कति मै त राइट हुँदिनँ मैले मेरो गल्ती हुँदाखेरि सरी पनि भनेको सबै कुरा भनेको हुन्छ नि तर पनि अब उनीहरूकोबाट चाहिँ अब त्यही प्लान थिएछ मलाई निकाल्ने प्लानै थिएछ ठिकै छ होइन कोही बात छैन होइन अब यति हो अब उनीहरूकोबाट रिप्लाई आएन आजसम्म पर्खेँ मैले रिप्लाई नआओस् पनि अब नगर पनि रिप्लाई हुन्छ नि रिप्लाई गरेपछि भोलिको दिनमा तिमीहरूले अब मैले यो बन्द गरिसकेको अब फेरि गर्छस् होइन मलाई फेरि अझै गर्नु मन लाग्छ तिमीहरूले के बोल्छस् मलाई त्यसको एन्सर दिनु मनपर्छ रियालिटी बोल्नु मनपर्छ होइन अनि रियालिटी बोल्दाखेरि तिमीहरूले एक्सपोज कुनि के भन्छस् होइन केही छैन क्या हो अब नबना पनि भिडियो तिमीहरू डरलाग्दो युट्युबरहरू हो होइन तिमीहरू अब एक दुईमा मान्छेले बिर्सी पनि हाल्छ होइन म आफ्नो पाराले गर्छु सबैजना राम्रो होस् होइन त्यो हो तिमीहरू अब त्यो मलाई भन्नु त केही छैन तिमीहरूलाई राम्रो पनि भन्नु छैन नराम्रो पनि भन्नु छैन होइन तर पनि त्यो लाइभमा आएर भुक्नु भन्दा चाहिँ बरुभन्दा यसो मान्छेको लागि बोलिदिएको भए चाहिँ युट्युबमा आएर हुन्छ नि त्यो आँ भुक्ने कुकुरले टोक्दैन हरे कुनै के म त हाँस पोर्छ थुक्का छेउमा हुँदा चाहिँ केही बोल्दैन होइन अन्त ठिकै छ अब होइन मेरोबाट चाहिँ अब उनीहरू जबसम्म उनीहरूले मलाई पोक गर्दैन उनीहरूको जबसम्म रिप्लाई आउँदैन म चाहिँ बोल्दिनँ अब म आफ्नै कन्टेन्ट लिएर अगाडि बढ्छु होइन मेरो चाहिँ त्यही हो अब जतिजना पनि अब मान्छेले भन्नुहुन्छ फेमको लागि गरेको अरे कुनै केको लागि गरेको अरे भन्छ अरे त्यस्तै फेमको लागि गर्ने भए त नि म आजभन्दा 1 वर्ष अगाडि नै गर्थेँ होला क्या जब यिनीहरूले मलाई निकालेँ नि त्यति बेला नै म यसरी आएर बोल्थेँ होला क्या किनभने त्यति बेला पनि थियो मेरो युट्युब च्यानल हुन्छ नि राम्रै थियो होइन म गर्थेँ होला कि त्यसरी तपाईँले भन्नुहुन्छ फेमको लागि गऱ्यो कुनै केको लागि फेमको लागि होइन नि किनभने जुन चाहिँ मान्छेले स्क्र्याचबाट सुरु गरेको हुन्छ नि गरिमा भन्दा म स्क्र्याचबाट पनि भन्दा पनि त्यस्तै थियो किनभने हाम्रो फाइनेन्सियली जिरो थियो हामी होइन मान्छेले त्यस्तो चिन्नु पनि चिन्थेन लाज लाग्थ्यो मान्छेको अगाडि पनि भिडियो बनाउनेहरू भन्दै अब अर्कै उनीहरूको त्यो त्यस्तो अब त्यस्तो युट्युब ग्रो नै भएको थिएन नि त अनि त्यस्तो खालको थियो हुन्छ मैले मेहनत गरेको छु मलाई याद छ नि त मैले अनलाइन डेलिभरी हुन्छ नि खाना बोकी बोकी गएर हुन्छ नि डिम डिम खोलेको थिएँ त्यति बेला होइन स्कुटीमा अनलाइन डेलिभरी गरी गरी आफ्नै बाउलाई खाना बेची बेची हुन्छ नि त्यस्तो गरेको छु क्या अनि त्यो त्यस्तो त्यस्तो गर्दा पनि अब यो नआउँदा मजा आउँदैन क्या हुन्छ नि मान्छेले अब त्यस्तो भन्छ आएर कुनै के बोल्यो यस्तो बोल्यो फेमको लागि यस्तो त्यस्तो मजा आउँदैन क्या मैले दिनुपर्ने 100% कन्ट्रिब्युसन दिएको मेरोबाट एफोर्ट 100% हालेर दिएको तर पनि अब के सोच्छ कसो सोच्छ मलाई याद छैन होइन तर मलाई चाहिँ नि एकदमै हुन्छ नि अब त्यो साँपै पालेको रहेछु मैले हुन्छ नि एकदम साँपै पालेको रहेछु होइन त्यो पनि अब हुन्छ नि अब ओपरै घिनलाग्दो होइन ठिकै छ अब मेरोबाट चाहिँ यति नै छ होइन अब तपाईँहरूले भन्नुहुँदै थियो अब यस्तो यस्तो कुरा नगरेको किन गर्नै पर्ने कुरा हो पर्सनल कुरा चाहिँ तपाईँहरूलाई लाग्छ होला तर मेरो लागि त्यो पर्सनल होइन जस्तो लाग्छ किनभने अब हामी दुईजनाको पहिला पनि हामी त्यस्तो हुँदाखेरि मलाई त्यसरी गरेर निकालेको होइन अन्त भन्नु क्यामेरा अगाडि नबोल्नु भन्नुहुन्थ्यो थियो अब क्यामेरा अगाडि त हामी यसरी सबैजना यसरी बसेर यस्तो यस्तो हुन्छ है अब म बोल्नुपर्छ भन्दा उनीहरू बोल्दै बोल्दै डेमोक्रेटिक कन्ट्री हो भाइ बोल्नु पाउँछ बोल्दैन त तँ तेरो पाराले बोल्दै भनेको हो त्यही भएर मैले आज बोलेँ किनभने म अहिले बोलेन भने हेर्नुहोस् भोलिको दिनमा मलाई सोध्छ कति मान्छेले के हो कसो म कतिजनालाई चाहिँ उत्तर दिँदै हिँड्नु कतिजनालाई चाहिँ होइन मैले छोडिदिएको यस्तो यस्तो भनिदिनु मैले स्वस्थ बोल्नै पर्छ होइन यसलाई यसलाई भन्दै ल यसलाई यसलाई भन्दै मैले यसरी छोडेको भनेर भन्नुभएको छैन अनि त्यही हो मैले अब जस्ट म मेरो आफ्नो लागि बोलेको यसपालि होइन ठिकै छ उनीहरूकोबाट केही रिप्लाई आएन होइन अब पहिला त अब कसले छोडेर जान्दा त आमा घरमा गएर भिडियो बनाएर हुन्छ नि मान्छेलाई भन्दै यस्तो यस्तो भनेर खै मेरो टर्नमा त मलाई त्यस्तो भनेन पनि बा मलाई त्यस्तो इम्पोर्टेन्स नदिएको होला होइन ठिकै छ अब म उनीहरूको लागि त्यो अब त्यो कुचोको सिन्का बराबरै होला होइन ठिकै छ त्यस्तो इम्पोर्टेन्स नदिएको छैन अब म आफ्नै पाराले गर्छु होइन मलाई त त्यही हो अब भिडियो पनि नबनाउ तिमीहरू हुन्छ नि भिडियो पनि नबनाऊ मेरो यो फाइनल अब त्यो एउटा उयो जस्तो हो होइन अब म तिमीहरूले जबसम्म मलाई टोक्दैन म पनि टोक्दै होइन अब टोक्नु त कि अब जबसम्म पोक गर्दैन म पनि पोक गर्ने होइन होइन अन्त त्यस्तो तिमीहरूलाई भेटेर पनि भिडियो बनाउनु मन छ भने तिमीहरू मलाई कल गर होइन म बजारमै हुन्छु कल गरेर भिडियो बनाऊँ के गरौँ अब त्यो तिमीहरूको मर्जी हो होइन त्यति हो मलाई चाहिँ भन्नु मन छ होइन अन्त गाइस थ्याङ्क यू सो मच हुन्छ नि तपाईँले यस्तो सपोर्ट गरिदिनु भएकोमा होइन अन्त यसरी नै सपोर्ट गर्नुहुन्छ होला म अब आफ्नो प्रतिबद्ध काम गर्छु हुन्छ नि कसरी गर्नुपर्ने हो होइन म गर्छु तपाईँले यसरी माया दिनुहोस् होइन थ्याङ्क यू गाइज हुन्छ नि अन्त यस्तो हो मलाई चाहिँ यति लाग्छ अब त्यो ओभरै त्यो हुन्छ नि अब हेट कमेन्ट चाहिँ नगरिदिनुहोस् किनभने यस्तो हो अब एउटा फ्यामिली भएको मान्छे हो होइन यो हाम्रो पर्सनल सपोर्टै गर्छौँ होइन र त्यति
अस्तिदेखिको त्यही कुरा आमोसको कुराले चाहिँ मलाई पनि धेरैचोटि हिर्काइरहेको थियो नि त. मैले पनि यो कुरा चाहिँ राख्ने समय आएको जस्तो लाग्यो. यो कुरा आज क्लियर गर्न आइरहेछु. अब तपाईँले भन्दै बुझिसक्नुभयो होला आमोस चाहिँ किन हामीसँग छैन र खासै चाहिँ आमोस पनि अब हामीसँग त्यति टाढो त भएको छैन. आमोस त फ्रेङ्क सर तपाईँले पनि हेरिरहनु भएको. उसले पनि अब हामी जस्तै म जस्तै इन्डिभिजुअल एउटा च्यानलमा काम गर्छु साथी. म पनि आफ्नै एउटा पहिचान बनाउँछु आफ्नै एउटा दममा गर्छु भन्ने उसलाई पनि फिल आयो होला सायद होइन. उसले पनि त्यही गर्छु भनेर अन्त मैले पनि अब कसैको त्यो एउटा इच्छा त म पनि मार्न सक्दिनँ होइन. अन्त मैले पनि गर्न साथी मैले गर होइन. त्यसले पनि अहिले गर्दैछ मलाई पनि खुसी लाग्छ. हामीभन्दा टाढो गएर पनि उसले सोलो पनि गरिरहेको छ. हामी एकदमै सपोर्टै गर्छौँ होइन. र त्यति हो खासै चाहिँ हाम्रो नराम्रो त्यो केही भएको छैन. जस्ट एउटा त्यसलाई पनि अब एउटा हुन्छ नि त आफै गर्छु भन्ने फिल आउनु राम्रो हो होइन. र गर्दैछ पनि म एकदम अप्रिसिएट पनि गर्छु केटालाई. अन्त राम्रो गरोस् आउँदो फ्युचरमा पनि दामी होस् त्यसको च्यानल पनि दामी ग्रो होस् त्यति हो. खासै चाहिँ त्यस्तो नराम्रो भएको छैन. तपाईँहरूले पनि नराम्रो नसोच्नुहोस्. तपाईँहरूले नराम्रो सोचेको पनि छैन है. त्यति हो त्यस्तो नराम्रो चाहिँ छैन. थ्याङ्क यू सो मच तपाईँहरूलाई एकदमै मेरो हृदयबाट मेरो आजको दिनमा मेरो फ्यामिली हाँस्नु कारण पनि बिकज अफ यु गाइस. साँच्ची नै भनेको यो चाहिँ हृदयबाट है. अन्त खुसी लाग्छ यसरी मलाई माया दिनुहोस्. आउँदो दिनमा अझै राम्रो राम्रो सपनाहरू छ मेरो. तपाईँहरूको सपोर्टले गर्दा मेरो सपना यति धेरै बढेर गएको छ होइन. यसरी मलाई सपोर्ट गर्छ गर्नुहुन्छ भनेर मलाई विश्वास पनि छ. किनभने म तपाईँहरूलाई पनि अस्तिदेखिको त्यही कुरा आमोसको कुराले चाहिँ मलाई पनि धेरैचोटि हिर्काइरहेको थियो नि त. मैले पनि यो कुरा चाहिँ राख्ने समय आएको जस्तो लाग्यो. किन भन्दा आमोस अब त्यस्तो टाढो त होइन. त्यो कमेन्टमा कतिवटा कमेन्टहरू चाहिँ यस्तो पनि आएको हुन्छ नि त आएको छ. तर त्यस्तो केही होइन आमोस. त्यस्तो केही पनि भएको छैन आमोस. जस्ट हामीसँग चाहिँ आमोस पनि एउटा इन्डिभिजुअल गर्छु भन्ने मात्रै भएको हो. र हामी पनि गर्न त केटा अन्त तैँले पनि त एउटा इच्छा हो आफ्नो इच्छा हुन्छ नि त. त्यो इच्छामा त अब मैले नगर मसँगै गर मैले गर्नु त म भन्नु सक्दिनँ नि त. किनभने कसैको सपनालाई होइन कसैको डिजायरलाई म त मार्नु त सक्दिनँ. किनभने मेरो पनि त एउटा सपना थियो र त मैले जुनुन लिएर मैले आजको दिनमा गरेर तपाईँहरूको माझमा म पनि छाउनु सक्छु. त्यसको त्यसकोमा पनि त छ पोटेन्सियल मलाई बिलिभ छ होइन आमोसमाथि. र आमोसले गर्दैछ पनि र आमोसले गर्छ पनि फ्युचरमा. अन्त त्यति हो अब आइँदादेखिको चाहिँ आमोस सायदै अब आउँदैन. सायद फिचरिङमा आयो भने आमोस आउँछ र मेन च्यानलमा चाहिँ आमोस आउँदैन. किनभने चाहिँ आमोस इन्डिभिजुअल गर्दैछ नि त. किनभने सेम कन्टेन्टमा हामीलाई पनि मिल्दैन नि त काम गर्नु. अब उसले पनि भाइन्स बनाउँछ म पनि भाइन्स गर्छु. भाइन्स मतलब हामी पनि कमेडी भिडियो बनाउँछ. अन्त कन्टेन्टमा मिक्स भयो भने मजा आउँदैन. उसको आफ्नो निक्ल्यो भने अझै मजा आउँछ र हाम्रो पनि अझै आफ्नो निक्ल्यो भने मजा आउँछ नि. तपाईँ हेर्नेलाई पनि डिफ्रेन्ट देख्नु पऱ्यो नि त. अब सेम मेरोमा पनि त्यही हेरिरहेको छ. उता पनि त्यही हेऱ्यो भने त्यति खास मजा चाहिँ आउँदैन. त्यही भएर मात्रै हो खासै चाहिँ नराम्रो भएको छैन. अनि थ्याङ्क नयाँ लगाए त सबैजना एउटै लगाउने होइन. अब राम्रो खायो त सबैजना एउटै राम्रै खाने. जे जस्तो छ सबैले इक्वल के हो त. त्यस्तो खाले केटालाई चाहिँ अब सेल्फिस त हो. ब्लगमा अगाडि कस्तो थियो हामी सेल्फिस भन्दा चाहिँ अब कस्तो लाग्छ नि त होइन. सडन कस्तो भयो सेल्फिस त होइन नि यो. हामी फर्स्टमा फर्स्टदेखि अब सेल्फिस भन्दा पदम दाले यो गरे त्यो गरे हामी मुनि छ भने पो एउटा कुरा हामी पनि त पढ्दैछ एउटा कुरा. सेल्फिस त होइन नि त्यो त. अब आज तपाईँहरूले आजको दिनमा मलाई र यहाँ भाइलाई चिन्नुहुँदैछ होइन. यो प्लेटफर्म पनि अब पदम मेरो साथीले नै बनाइदिएको हो भन्छु म होइन. अब अपर्च्युनिटी यस्तो राम्रो पाइरहेको छ. भिडियो पनि यस्तो हो नि त. फेरि भिडियो पनि फर्स्टमा भाइरल दाकै भएको नि त. एक्लै भएको नि त. केटाहरू सबै आएर त भएको होइन नि त. गर्दै थियो उसले त एक्लै गर्दै थियो नि त. हामी त खालि यसमा अब पार्ट भयो एउटा. र यति हो गएस अब त्यस्तो पदमले पनि त्यस्तो नसोच्नुहोस् तपाईँहरूले पनि होइन. किनभने त्यस्तो छैन नि त. सेल्फिसहरू भन्छ एक्लै हाइपमा जाने भए त त्यो उहिले गइसक्थ्यो नि. अब हामीलाई त्यसले सोच्नु पनि पर्थेन. त्यसको करियर सेट भइसक्ने हो खासमा यतिखेर. अब टिममा त्यो नबसेर त्यसले अब आफ्नो सपना एक करोड एकल घन्टे सेल्फिस खालको त्यसले बेहोरा देखाएको भए त सायद हामी यहाँ अहिले हुनु पनि हुन्थेन होला. सबै छुटेर पनि गइसक्थ्यो त्यतिखेर. किन अब तर पदममा अब त्यस्तो खालको मान्छे नै छैन. तपाईँहरूले भने जस्तै त्यो एक्लै टपमा हुने एक्लै त्यसलाई क्रेडिट चाहिने खालको मान्छे नै छैन नि त खासमा. पदम दाले यति पनि भनिदिन्छु म होइन. पदम दाले छ नि अब चार पाँचवटा मुभी आएको. मुभी अनाउन्स पनि भइसक्यो याद छ. सिक्किम गर्ने मुभी अनाउन्स भइसकेको थियो गाइस. आइसकेको सबै होइन. पदम दाले चाहिँ के गर्यो भन्दा चाहिँ अब हुन्छ नि अब पदम दा मुभी खेल्नु गयो भने त चार पाँच महिनाको लागि अब कन्ट्राक्ट साइन हुन्छ. एक वर्ष पनि लाग्नु सक्छ. अब फ्ल्याटै जान्छ. अब यहाँ हामीलाई के गर्ने. हामी के गर्ने. हाम्रो टिम बिग्रिन्छ भनेर हाम्रो केटाहरूको लागि मेरो लागि होइन पालदेन भाइको लागि जनताको लागि अवस्थाको लागि भनेर सबैको लागि सोचेर त्यसले होइन. इभन अब त्यसले राम्रो राम्रो मुभीहरूको अपर्च्युनिटी स्टिल आइरहेको चाहिँ दुई दिन अगाडिको कुरा हो. दुई दिन अगाडिसम्म फोन आएको छ एउटा. त्यसमा पनि त्यसले रिजेक्ट गरिदियो कि त्यसले त्यो पनि गर्दिनँ भने अब जी स्क्वाडसित गरिमा इन्टरटेन्मेन्टसित जुन रिलेसन मेरो पहिला थियो होइन
अहिले पनि त्यही रिलेसन छ साथीहरूसित म बाजेर निक्लेको पनि होइन होइन उहाँहरूले मलाई निकालेको पनि छैन जुन चाहिँ रिलेसनसिप पहिला थियो होइन अहिले पनि त्यही छ तर अन द स्क्रिन मात्रै नदेखेको हो अफ द स्क्रिन प्राइभेटली एज अ पर्सन हामी टचमै हुन्छ इन्स्टाग्रामहरूतिर फोनहरूतिर वाट्सएपहरूतिर हामी सबमा टच हुन्छ होइन युडीमा आएर बस्ने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ म युट्युब त गर्नु त गर्दै थिएँ होइन तर युट्युब गर्दा गर्दा पनि मान्छेको एउटा आफ्नो करियर भन्ने हुन्छ होइन सो त्यो करियरपट्टि म पहिलादेखि नै कामहरू गरि नै रहेको थिएँ होइन सो त्यही कारण चाहिँ अब त्यो करियरमा पनि के हो भन्दाखेरि चाहिँ एकैचोटि हुँदैन बिस्तारी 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 गर्दै हुन्छ होइन सो एकैचोटि त कुनै पनि काम हुँदैन त्यो चाहिँ के हो भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ बादमा भन्नेवाला छु होइन मेरो गरिमा इन्टरटेनमेन्ट जी स्क्वाडसित केही नराम्रोहरू भएको छैन हामी पहिला जस्तो साथीहरू थियौँ अहिले पनि हामी त्यस्तै साथी हो यति मात्रै हो कि द्याट करियरले गर्दाखेरि होइन म यता आउनु परै लाग्यो मलाई पनि होइन आउनु त मन थिएन तर अब परै लाग्यो भने दोस्त आज खोलिनु सक्दैन प्रियातिर पनि होइन सबैलाई याद छ लु सबैलाई याद छ तर पब्लिक अलि त छैन नि त भोलिको दिनमा के हुन्छ सेन्टिमेन्ट हेर दोस्त आफ्नो सेन्टिमेन्ट मात्रै सेन्टिमेन्ट हामी घरमा बस्दा हाम्रो सेन्टिमेन्ट कहिले तैँले बुझिन साँच्ची त्यति पनि भनिदिन्छ त तँ साथी भन्छस् अहिले होइन अब गएर फेरि भिडियोमा भन्छस् अब मेरो साथी हो होइन हाम्रो राम्रै राम्रो कन्ट्याक्ट छ दोस्त भन्द लु भन्न लु त्यो चाहिँ त्यो चाहिँ भन्न त त्यो चाहिँ किन मैले भनेको भन्दा तँलाई त्यो नेगेटिभ कमेन्ट आइरहेको थियो अन्त मलाई हेम्रो दिपेशले चाहिँ आमालाई फोन गरेको थियो होइन अन्त त्यहाँदेखि चाहिँ आमाले चाहिँ भन्यो बात मार्ने थियो